एन्ड नमस्ते साथीहरु, तपाईहरुको दशैं तिहार र छठ एकदमै राम्रो बित्यो होला। छठ धेरैलाई जानकारी नभएको चीज हो र प्राय तराईमा मात्र प्राय मनाउँदो रहेछ। हुन त अहिले काठमाडौँतिर पनि यसको एकदमै राम्रै तरिकाले मनाउँदा रहेछन् मधेसी समुदायहरुले। र यो एउटा सूर्य देवताको पूजा गरिन्छ। यसमा साँझ अर्घ राखेर बिहान अर्घ उठाउने र एकदम रमाइलो हुन्छ। म पनि भर्खरै मेरो गाउँबाट छठ मनाएर म आएँ, फर्केँ। मैले अस्ति नै तपाईहरुको सामु Hero 10 Black को मैले GoPro को भिडियो अनबक्सिङ गरेर देखाएको थिएँ। मैले त्यो GoPro मैले युज पनि गरे, चलाएँ। राम्रो थियो, धेरै राम्रो भिडियो क्वालिटीहरु आइरा थियो। त्यसमा टाइम ल्याप्सहरु सबै फंक्सन्सहरु मजाले काम गर्थ्यो। वाटर रेसिस्टेन्स पनि छ। त्यस्तै गरी अब मैले अहिले नयाँ हाम्रो जुन अपग्रेडेड भर्जन छ अहिले GoPro को Hero 11, मैले अब त्यसको अनबक्सिङ गर्ने आज मैले अनबक्सिङ गर्नलाई मैले Hero 11 लिएर आएको छु। नेपालीमा धेरै नै अनबक्सिङको भिडियोहरु मैले खासै भेट्दिन। हिन्दीमा भेट्छु, मैले इंग्लिशहरुमा भेट्छु, तर नेपालीमा मैले खासै भेट्दिन अनबक्सिङ भिडियोहरु। त्यही भएर म यहाँबाट अलिकति मोटिभेट पनि भएँ, यो अनबक्सिङको भिडियोहरु गरौँ, अनबक्सिङ को भिडियोहरु बनाऊँ भनेर, नेपालीमा रिभ्युज दिउँ भनेर, ताकि तपाईहरुलाई पनि सजिलो होस्। यो प्रोडक्ट लिने हो नलिने हो, यो प्रोडक्ट मेरो लागि कम्प्याटिबल छ या छैन, किनकि अब कुन पर्पसको लागि हामी लिदै छौं भन्ने कुरा जबसम्म हामीले रिभ्युजहरु हेर्दैनौं, हामीले अलिकति बुझ्दैनौं, जानकारी लिदैनौं, हामीलाई लिन गर्न एकदमै अप्ठ्यारो हुन्छ। त्यही भएर मैले मेरो सकभर प्रयास तपाईहरुलाई सपोर्ट गर्ने प्रयास हो, तपाईहरुलाई जानकारी दिने प्रयास हो। र मलाई आशा छ तपाईहरुले मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनु हुन्छ। र आज मैले GoPro 11 लिएर आएको छु अनबक्सिङ गर्नलाई। GoPro 10 र GoPro 11 मा GoPro को यस्तो छ हाम्रो 11 को बक्स प्याक हैन, यो सिल प्याक मैले आज किनेर ल्याएँ। हाम्रो GoPro 10 मा चाहिँ 23 मेगापिक्सल को क्यामेरा थियो भने GoPro 11 मा चाहिँ 27 मेगापिक्सल को क्यामेरा छ। प्रोसेसरमा अलिकति डिफरेन्स छ। र त्यस्तै गरी HyperSmooth त्यसमा 4 थियो भने 4.0 थियो भने यसमा HyperSmooth 5.0 छ। अब आउनुस् यसको अनबक्सिङ गरौँ, हेरौँ यसको बक्स भित्र के छ, कसरी के राखिएको छ। आउनुस् अब यसको अनबक्सिङ गरेर हामी हेरौँ। आउनुस् यसको अनबक्सिङ गरौँ। अब हाम्रो यो यहाँबाट यसलाई हामीले च्यात्ने हो। यो हामीले च्यात्यौं। अब यसलाई हामी खोलौं। अब यहाँ भित्र एकदमै राम्रो तरिकाको एउटा बक्स आउँछ र यहाँनिर हामी हेर्न सक्छौं GoPro को ब्रान्डिङ विथ लोगो। र अब हामी यसलाई अनजिप गरौँ। अनजिप गर्दाखेरि अब हामी GoPro 11 रिभिल गर्दै छौं। अब हाम्रो यहाँ भित्र केही पेपर वर्क्स छ। योर क्यामेरा मस्ट बी अपडेटेड बिफोर यु क्यान युज इट। Install the GoPro quick app on your phone. Make sure you have internet access. Then turn on your GoPro by pressing mode power button. Follow the on-screen instructions. यो केही पेपर वर्क छ। यो USB to Type C को एउटा केबल। त्यस्तै गरी हामीसँग यो GoPro को अपग्रेडेड ब्याट्री, यसको ब्याट्री ब्याकअप राम्रो छ भन्ने हामीले धेरै ठाउँमा रिभ्युज हेरेको थियौं र यो अब चेक पनि गर्छौं। र यो ब्याट्री छ, यसलाई पनि साइडमा राखौं। त्यस्तै गरी यो माउन्ट छ GoPro को, हेर्न सक्नुहुन्छ यहाँ पनि ब्रान्डिङ गरिएको छ GoPro। त्यस्तै गरी यो हेलमेटको माउन्ट हो, हेलमेटको लागि स्टिकर दिएको छ, यसलाई पनि साइडमा राखौं। र यो ह्यान्ड स्क्रू, एउटा ह्यान्ड स्क्रू छ, यो अलि निस्किन गाह्रो मानिरहेछ। यसलाई हामी निकाल्दै छौं। यो एकदमै अप्ठ्यारो भयो निकाल्न। यो एउटा ह्यान्ड स्क्रू छ। र फाइनली हामीसँग आयो GoPro 11 Black। र यो यस्तो छ। अब यहाँ पनि लेखिएको छ योर क्यामेरा मस्ट बी अपडेटेड बिफोर यु क्यान युज इट। अब यसलाई पनि हामी च्यातौं। यो पेपरको बनेको हुन्छ। अब डिजाइनको कुरा गर्ने हो भने यहाँनिर 11 ब्ल्याक भनेर देखिएको छ। यहाँनिर पावरको बटन छ।
त्यस्तै गरी तपाईको पहिला जस्तै 10 को जस्तै डिजाइन छ, ठ्याक्कै त्यस्तै छ 10 को डिजाइन जस्तै। खासै चेन्जेस छैन, डाइमेन्सन पनि लगभग उस्तै छ जस्तो लागिरहेछ मलाई। अब यो हामीले खासै चेन्जेस त्यसमा छैन। अब यसको हामीले यो पिल गरिदियौँ, यो सबभन्दा सेटिस्फाइङ पार्ट हो। त्यस्तै गरी यसलाई पनि हामी पिल गरौँ। यो चाहिँ पिल गर्ने ठाउँ दिएको छैन, यसलाई हामीले नङले यसरी पिल गर्नुपर्ने हुन्छ। र अब हामी यसलाई अन गर्छौँ। सरी, मैले त ब्याट्री राख्नै बिर्सेँ। कहिलेकाहीँ यसरी झुक्किन्छ साथीहरू, त्यही भएर मैले चाहिँ अब यसमा ब्याट्री राख्छु। ब्याट्री यसलाई यसरी राखौँ। र गोप्रोको 10 मा चाहिँ ब्याट्री ब्याकअप एकदमै नराम्रो थियो, त्यति सेटिस्फाइङ ब्याट्री ब्याकअप थिएन। र 11 मा राम्रो छ ब्याट्री ब्याकअप भन्ने कुरो सुनेको छु मैले। अब यो युज गरेपछि मात्र थाहा हुन्छ। अब यसलाई अन गरौँ। अन गरिसकेपछि गोप्रोको लोगो आयो। यो नयाँ डिजाइनको थिम राखिएको छ यसमा। इङ्ग्लिस भयो, ओके, एग्री, अन, क्विक एप इन्स्टल गर्न भनिएको छ। अब यो म इन्स्टल गर्छु र म तपाईहरुलाई मेरो मोबाइलमा अलरेडी क्विक एप छ। त्यस्तै गरी मैले पहिले नै यसको क्विक एप्स मैले डाउनलोड गरिसकेको थिएँ। तपाईहरुले चाहिँ डाउनलोड गर्नु होला। अब यहाँ डु यु ओन अ गोप्रो भनेछ, यसमा यसमा क्लिक गरौँ। त्यसपछि सेटअप योर गोप्रो नाउ, यस, ओके, एलो, कनेक्ट क्यामेरा, पेयरिङ, पेयर। अब यो पेयर भयो। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ इजी मोड भनेर आयो। अब यो मैले अहिले नामलाई यसलाई यही नाम राख्दिएँ मैले। अपडेट क्यामेरा गरेँ। अब यसलाई हामी अपडेट गरौँ। अब यो कनेक्सन भइरहेको छ। अब जोइन गरेँ मैले यसलाई। एसडी कार्ड पनि मैले हालिसकेँ। आई विल डु दिस लेटर। इनेबल नोटिफिकेसन, अलाउ, लेट्स गो। र अब यो हाम्रो भइसक्यो क्यामेराको कनेक्सन। अब यो हामीले मोबाइलबाट पनि यसलाई हामीले अपडेट गर्न सक्छौँ। मजाले लाइभ भ्युजहरू हेर्न सक्छौँ। हामीले मोबाइलबाट पनि यसलाई अन अफ गर्न सक्छौँ। अब यसलाई अन गरी हेरौँ। हामी अन गरेर हेर्दाखेरि यो यसको भिडियो क्वालिटी यस्तो छ अहिले तत्काललाई चाहिँ। अब हामीले खासै युज अब गरेर तपाईहरुलाई रिभ्युज दिउँला। यो वाइड मोड हो। यसमा तपाईको हाइपर स्मुथ पनि 5.0 छ। यो लो लाइटमा पनि राम्रो परफर्म गर्छ। यतिको क्वालिटी चाहिँ गोप्रो 10 ब्ल्याकमा चाहिँ आउँदैन थियो जतिको यसमा छ। र यसको रिभ्युजहरू म तपाईलाई एकचोटि युज गरेर म त्यसको पनि भिडियो बनाउला, तपाईहरुलाई म देखाउँछु यसको रिभ्युजहरू पनि। आजलाई यो भिडियो मैले अनबक्सिङको यहीँसम्म हो हाम्रो। त्यसैले अब नेक्स्ट भिडियोको फेरि म चाँडै नै बनाएर तपाईहरु सामु ल्याउने प्रयास गर्छु। र यो हामीले अनबक्सिङको भिडियो तपाईहरुलाई देखाइसक्यौँ। अब के यहाँ अझ पेपर वर्क्सहरू छ जुन गोप्रोको बक्समा आउँछ। जस्तै हाम्रो यो स्टिकर भयो, यो हामीले हेलमेटमा अथवा कारको सिसाहरूमा हामीले हाल्न मिल्छ मजाले। त्यस्तै गरी यसको बक्स मलाई जुन ब्याग छ, यसको ब्याग मलाई एकदमै मनपर्छ। एकदम कम्फर्ट मजाको ब्याग दिइएको छ यसमा। अब नेक्स्ट भिडियो म तपाईहरुलाई यसको रिभ्युजहरुको भिडियो लिएर आउँछु तपाईहरुको अगाडि। मलाई आशा छ तपाईहरुले मेरो भिडियो लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनुहुन्छ। यहाँ तल देखिएको सब्स्क्राइब बटन कृपया थिच्दिनु होला, प्रेस गरिदिनु होला। मलाई सपोर्ट गर्नुस्। धन्यवाद, थ्यांक यू।